मान्दै आएका छौँ अहिले पनि भोलि पनि हामी मित्र राष्ट्र नै भन्ने छौँ। तर एउटा मित्र राष्ट्रले अर्को राष्ट्रलाई दाजुभाइ दुईजना ठुला साना मोटा दुब्ला हुन सक्छन्, अधिकारको हिसाबमा सानो भाइ र ठुलो दाईको कुनै पनि विभेद हुन नभए जस्तै संसारमा भूगोलको आधारमा कुनै देशको अलि धेरै जमिन हुन सक्छ, कुनै देशको जमिन सानो हुन सक्छ, तर ती दुईटा देशको सबै कुरामा हैसियत बराबर हुन्छ, यो संसारले मानेको कुरा हो। तर आज नेपाली जनताले नेपालको लागि संविधान बनाएको कारणले नेपालीहरू सल्लाह गरेर नेपाली काङ्ग्रेस, नेकपा, एमाले, नेकपा, माओवादी लगायतका दलहरू मिलेर देशका 191 सभासदहरूले सिग्नेचर गरेर 91% सभासदले सिग्नेचर गर्ने भनेको 91% जनताले सही गरेको कुरा हो। त्यो त्यसरी संविधान जारी गरेको कारणले आज हामीले नाकाबन्दीको, यद्यपि अघोषित भनिएको छ, नाकाबन्दीको मार खेप्नु परिरहेको छ। त्यो ज्यादै दुःखद कुरा हो, हामीले बुझ्नुपर्छ। नेपालको कुनै कमी कमजोरीको कारणले यो नाकाबन्दी भएको होइन, नाकाबन्दी नेपालमा राम्रो संविधान बन्यो, त्यो पनि भनौँ छिमेकीसँग सल्लाह नगरिकन बन्यो, नेपालीहरूले मात्रै बनाए भन्ने कारणले आज यस्तो खालको नाकाबन्दी गरिएको छ। यो नाकाबन्दी जुन इन्डियाबाट भएको छ यो ज्यादै दुःखद कुरा हो। एउटा भू परिवेष्टित राष्ट्रले पाउने अधिकार पुरै कटौती गरिदिएको छ, एउटा हेपा प्रवृत्ति भारतबाट जुन देखाइएको छ, यो भारत आफैलाई पनि लाज लाग्ने कुरा भइराखेको छ। अन्तर्राष्ट्रिय दुनियाँभरका मानिसहरूले इन्डियाप्रति ज्यादै नराम्रो दृष्टिकोण अहिले राख्दै गरेको परिवेश छ। यसमा नेपालको कुनै कमी कमजोरी छैन, इन्डियाकै हेपा प्रवृत्तिको कारणले नाकाबन्दी भएको छ। जहाँसम्म मधेसको समस्याको कुरा छ, यो नाकाबन्दी र मधेसको समस्या हेर्दा एउटै जस्तो देखिए पनि मलाई के लाग्छ भने नाकाबन्दी त्यो इन्डियासँग सम्बन्धित कुरा हो, कूटनैतिक ढङ्गले त्यो समस्याको हल गर्नुपर्छ, इन्डियासँग वार्ता गरेर त्यो कुरालाई समाधान गर्नुपर्छ। जहाँसम्म मधेसको कुरा हो यो नेपालभित्रको कुरा हो, नेपालभित्रको समस्या हल गर्नको लागि नेपालका दलहरू सक्षम छन्, संसारलाई चकित पारेको इतिहास हाम्रो अगाडि छ। 10 वर्ष द्वन्द्वमा नेपालका दलहरू मिलेर सेफ ल्यान्ड गरेको इतिहास हाम्रो अगाडि छ। नेपाली नेताहरू मिल्दाखेरिमा धेरै धेरै अप्ठ्यारा कुराहरूलाई पनि समाधान गर्न सकेको तथ्य हाम्रो अगाडि छ। त्यस्तै मधेसको समस्या पनि नेपालको हित हुने गरी, नेपाली जनताको हित हुने गरी उहाँहरूले उठाउनु भएका सबै कुरा गर्नको लागि सरकारमा रहेका पार्टीहरू, प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू एक ठाउँमा छौँ हामीहरू। ती सबै मागहरू पुरा गर्न हामी तयार छौँ, जुन माग राष्ट्रको हितमा छ, जुन माग नेपाली जनताको हितमा छ। यसमा ठुला पार्टीहरू मूलत मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेस, एमाले, नेकपा, माओवादी, राप्रपा नेपाल लगायत पनि जो संविधान सभामा छौँ, धेरै पार्टीहरू हामी यो समस्या देशभित्रको समस्या हो, हामी वार्ताबाट हल गर्न चाहन्छौँ भनिरहेका छौँ। तर यहाँहरूलाई निवेदन गर्न चाहन्छु म, नेपालको नेपालीहरूले मधेसीहरूले गरेको आन्दोलन हो कि, यो आन्दोलन नेपाली मधेसका मान्छेको हितमा छ कि छैन, नेपाल राष्ट्रको हितमा छ कि छैन भने हेर्दा त्यहाँ माग के छन्, माग के छन् भने नेपालको, हामी त नेपाल भन्ने बित्तिकै हिमाल पहाड तराईको देशका नागरिक भन्ने विशाल छाती हाम्रो हुन्छ। अहिले माग के छ त्यहाँबाट आएको भने, सम्म ठाउँ र पहा भिरालो ठाउँ मिसिएको प्रदेश हुनु हुँदैन भन्ने छ। के हुन्छ मिसिँदाखेरि, मधेसमा अलिकति पहाड मिसिँदाखेरि के हुन्छ, पहाडमा मधेस मिसिँदाखेरि के हुन्छ प्रदेशमा, यो कुनै पनि उत्तर नआउने खालको अनुत्तरित खालको प्रश्न उहाँहरू गर्दै हुनुहुन्छ। के हुन्छ, देशको हित हुन्छ, राष्ट्रिय एकता हुन्छ, हाम्रो भनाइ त्यो हो। मिसिँदाखेरिमा राष्ट्रिय एकता बलियो हुन्छ, सबै नेपालीले गर्व गर्नेछन् त्यति बेला, हाम्रो भनाइ त्यो। तर उहाँहरू भन्दै हुनुहुन्छ मधेस र पहाड
जोडिएको प्रदेश बन्न हुँदैन, जुन कुरा पूरा गर्न हामी सक्दैनौँ। दोस्रो कुरा, त्यो निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याको आधारमा मात्रै निर्धारण गर्नुपर्छ भन्ने उहाँहरूको कुरा छ। त्यसो गर्दा के हुन्छ, त्यसो गर्दा के हुन्छ भने अहिले पनि पहाड र हिमालतिरको जनसङ्ख्या 49% छ, 51% मधेसमा छ। त्यो जनसङ्ख्या वृद्धि कसरी भएको छ भने मधेसतिर गुना गुना वृद्धि हुँदै गएको छ, पहाडतिर कहीँ घटेको छ, कहीँ जस्ताको तस्तै छ। 20 वर्ष पहिले के थियो, 20 वर्ष पहिले पहाडतिर हिमाल पहाड हिमालको जनसङ्ख्या 55, मधेसको जनसङ्ख्या 45 थियो। अहिले त्यो 51 मधेस 49 पहाड हिमालतिर भयो। 20 वर्षपछि के हुन्छ, 20 वर्षपछि मधेसको जनसङ्ख्या 75%, पहाड हिमालको जनसङ्ख्या 25% हुन्छ। अनि के हुन्छ, अनि आउने जनप्रतिनिधिहरू जनसङ्ख्याको मात्रै आधारमा प्रतिनिधि बनाउने भनेदेखि त 75% मानिसहरू मधेसबाटै आउने हुनुभयो। अनि उहाँहरूले यस्तै नेपालको दस गजामा बस्ने नेपालका चाहिँ पुरुषहरूलाई आगो लगाएर जलाउने, ढुङ्गा हान्ने, इन्डियातिर गएर खाना खाने गर्ने खालको मनस्थितिले नेपाल देशलाई जोगाएर राख्ला कि हाम्रो देश 75% जनप्रतिनिधि भयो नि त्यहाँ। 75% मधेसको जनप्रतिनिधि भएको बेलामा यो देश चाहिँदैन भन्ने कुरा आयो भने वैधानिक रूपमा 75%, मैले एक्जाम्पल भनेको यो 75% सांसदहरूले नेपाल भन्ने देश चाहिँ भन्ने दिन आउँदा हामी टुलु टुलुमा मात्रै हेरेर बस्ने, त्यति बेला के हुन्छ, वैधानिक रूपमै देश नरहने खतरा पनि नजिकै हामीले देखिरहेका छौँ। त्यसैले यस्तो खालको जनसङ्ख्याको मात्रै आधारमा क्षेत्र तोक्ने कुराले राष्ट्रिय एकतालाई बलियो बनाउँदैन, हाम्रो चिन्ता त्यो हो। त्यसैले हामीले भनेका छौँ, लचिलो बनेर भनेका छौँ कि 75 जिल्लालाई कम्तीमा पनि एक एक क्षेत्र हामी दिउँ मानौँ, त्यसभन्दा बाहेक जनसङ्ख्याकै आधारमा गरौँ हामी भनेका छौँ। योभन्दा पनि उहाँहरू मान्नुभएको छैन, बाहिर चर्चामा आएको छैन, तर भित्रभित्र के कुरा पनि आएको छ भने तेस्रो कुरा, अङ्गीकृत नागरिक भनेको नेपालमा जन्मिएको वंशजको आधारले पाएको होइन, नेपालमा आएर केही वर्ष बसेपछि विदेशका मान्छेले पनि पाउँछन् अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता पाएको मान्छे यो देशको कार्यकारी प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, प्रधान सेनापति बन्न पाइन्न भन्ने कुरा छ कि अहिलेको संविधानमा? उहाँहरूको भनाइ के छ, त्यो अङ्गीकृत नागरिकता पाएको मान्छे पनि यो देशको कार्यकारी प्रमुख हुन पाउनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुन पाउनुपर्छ, प्रधान न्यायाधीश हुन पाउनुपर्छ, प्रधान सेनापति बन्न पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। हिजो आएको थियो, अहिले सुस्ताएको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, समय धेरै धेरै घर्किसकेका हुनाले मैले लामो भन्नु पनि अलिकति अन्याय पनि होला, यी चिजहरूमा राष्ट्रवाद हामी देख्दैनौँ, यी चिजमा जातीय सद्भाव हामी देख्दैनौँ, यी चिजमा सहिष्णुता हामी देख्दैनौँ। त्यसैले यी खास गरिकन 3 मागमा कम्प्रोमाइज, सम्झौता गर्ने ठाउँ हामी देखिरहेका छैनौँ। तर उहाँहरू यिनै कुरामा